नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। ललितपुरको बालकुमारीमा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक जारी छ। मंगलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठक भोलिसम्म चल्ने बताइएको छ। हिजो पार्टी अध्यक्ष माधव कुमार नेपाल र पार्टी महासचिव घनश्याम भुसालले विभिन्न प्रतिवेदन प्रस्तुत गरेका थिए। सो प्रतिवेदनमा केन्द्रीय सदस्यहरूले आज पनि छलफल गरेका छन्, आफ्नो धारणा राखेका छन्। मंगलबारको बैठकमा राजनैतिक प्रतिवेदन, लेखा आयोग र निर्वाचन आयोगको प्रतिवेदन पेश गरिएको थियो। सोही प्रतिवेदनमा छलफल चलिरहेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा सैद्धान्तिक वैचारिक दृष्टिकोण, नेपाली समाजको विशिष्ट अवस्था, भू राजनैतिक परिस्थिति, समाजवादी व्यवस्था लगायत विषय उल्लेख छ। नेपालले 39 पृष्ठ लामो प्रतिवेदन पेश गरेका छन्। उनले आफ्नो राजनैतिक प्रतिवेदनमा राष्ट्रिय राजनीतिका अलावा अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिका विषयमा पनि पर्याप्त चर्चा गरेका छन्। माधव नेपालले आफ्नो प्रतिवेदनमा साम्राज्यवाद भन्दै नाम नलिकनै अमेरिकाको व्यापक आलोचना गरेका छन्। अर्कोतर्फ चीनलाई समाजवादी मुलुकको रूपमा व्याख्या गरेका छन्। समाजवादी चीनले साम्राज्यवादलाई चुनौती दिइरहेको उल्लेख गरेका छन्। उनले युक्रेनमाथि रुसी आक्रमणको मुख्य कारक पश्चिमा मुलुक भएको ठहर गरेका छन्। साम्राज्यवादकै कारणले आजको अन्तर्राष्ट्रिय परिस्थिति तनावपूर्ण छ। शीत युद्धको समाप्तिपछि एक छत्र ठानिएको विश्व पुँजीवादी साम्राज्यवादले आफ्नै आन्तरिक आर्थिक सङ्कटहरूलाई व्यवस्थापन गर्न सकेन, नेपालले प्रतिवेदनमा भनेका छन्। फलत विश्व प्रभुताको लगाम कमजोर हुँदै गएको छ। अर्कोतिर आर्थिक, प्राविधिक तथा वैज्ञानिक क्षेत्रमा समाजवादी चीनले गरेको योजनाबद्ध विकास र अन्तर्राष्ट्रिय सहयोगले विश्वका कैयौं मुलुकहरूका लागि नयाँ सम्भावनाका ढोका खुल्दै गएका छन्, प्रतिवेदनमा भनिएको छ। अर्थात् चीनको उदयले पश्चिमी मुलुकहरूको प्रभुत्वमा आधारित विश्व व्यवस्था हल्लिन थालेको छ र अहिले साम्राज्यवाद हडबडाएको छ, उनले प्रतिवेदनमा भनेका छन्। माधव नेपालको राजनैतिक प्रतिवेदनमा रुस युक्रेन युद्धबारे पनि संक्षिप्त चर्चा छ। युक्रेनमाथि रुसी आक्रमणको कारक उनले पश्चिमी मुलुकको रुस विरोधी गतिविधिलाई ठानेका छन्। सोभियत संघको विघटनपछि पश्चिमी मुलुकहरूले रुसलाई अपमानित गर्दै र घेर्दै युक्रेन विरुद्ध युद्धमा धकेलेका छन्। प्रतिवेदनमा उनी भन्छन्, नेटोका सदस्य राष्ट्रको संख्या र प्रभाव विस्तार गर्दै सामरिक क्षमता बढाउने ध्याउनमा उनीहरूले युक्रेनलाई मोहरा बनाएर युद्धमा धकेले। युक्रेनको सार्वभौमसत्ताको बहानामा अत्याधुनिक शस्त्रहरू युक्रेन पठाएर युद्धलाई अझ लम्ब्याउने प्रयास गरिरहेको उल्लेख गर्दै अध्यक्ष नेपालले विश्वभरि नै युद्ध जनित प्रभाव पर्दै गएको उल्लेख गरेका छन्। यस्तै नेपालले अमेरिकाले अघि सारेको आइपीएसको पनि चर्चा गरेका छन्। आइपीएस बारे प्रतिवेदनमा उल्लेख भए पनि यस सन्दर्भमा अमेरिकाको नाम भन्ने उल्लेख गरिएको छैन, बरु साम्राज्यवादले नै आइपीएस अघि सारेको बताइएको छ। चीनको उदयलाई रोक्न साम्राज्यवादले इन्डो पेसिफिक रणनीति आइपीएस बनाएको छ। क्वाड, अकस जस्ता गठबन्धन बनाएको छ, नेपालले प्रतिवेदनमा भनेका छन्। नाम नलिकनै माधव नेपालले अमेरिकाले एमसीसी जस्ता संयन्त्रहरूलाई पुनः परिभाषित गर्दैछ, ताइवानमा तनाव बढाउँदैछ, भारत लगायत यस क्षेत्रका अन्य देशहरूलाई नजिक्याउँदैछ र जसरी हुन्छ चीनको उदयलाई रोक्ने प्रयास गर्दैछ भनेका छन्। मेरील्यान्ड स्थित अमेरिकी सेनाको बेस क्याम्पमा गत शुक्रबार अमेरिका, जापान र दक्षिण कोरिया बीच त्रिदेशीय बैठक भएको थियो, जसको उद्देश्य इन्डो पेसिफिक क्षेत्रमा चीनिया प्रभाव रोक्नु थियो। अध्यक्ष नेपालको प्रतिवेदनमा सो त्रिदेशीय बैठकको चर्चा गर्दै बैठकको निर्णयले एसियाली क्षेत्रमा थप तनाव बढाउने चिन्ता प्रकट गरिएको छ। सो त्रिपक्षीय रणनीतिक साझेदारीको घोषणाले एसिया विश्वव्यापी तनावको मुख्य क्षेत्र बन्दै गएको छ। अध्यक्ष नेपालको प्रतिवेदनले भन्छ, यसबाट यस क्षेत्रका मुलुक र जनतामा गहिरो हलचल र ध्रुवीकरणका सम्भावना बढेर गएका छन्। चीनले गरेको प्रगतिको भने माधव नेपालले खुलैरै प्रशंसा गरेका छन्। साम्राज्यवादी तथा पुँजीवादी शक्ति राष्ट्रको हस्तक्षेपकारी कार्यका बावजुद चीनले समाजवाद निर्माणको कार्यदिशालाई अनवरत रूपमा अगाडि बढाइरहेको छ। उनले भनेका छन्, राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले अर्थव्यवस्थालाई अझ बढी उत्पादक तथा जनमुखी बनाउन प्रयत्न गरिरहेको छ। चीनले विकासशील राष्ट्रहरूसँग बहुपक्षीय र द्विपक्षीय सहयोग अभिवृद्धि गर्दै विश्व शक्ति सन्तुलनमा नयाँ गति दिन प्रयत्न गरिरहेको पनि उनले उल्लेख गरेका छन्। उनको भनाइमा बेल्ट एन्ड रोड इनिसिएटिभ, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक, साङ्घाई कोअपरेसन फोरम, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ जस्ता चीनले अघि बढाएका अन्तर्राष्ट्रिय आर्थिक सहयोग र समझदारीका कार्यक्रमलाई नेपाल जस्तो मुलुकले आफ्नो जटिल र संवेदनशील भू राजनीतिक अवस्थाको हेक्का राख्दै अधिकतम रूपमा परिचालन गर्नुपर्छ। यस्तै आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष नेपालले पार्टी पंक्तिमा निष्क्रियता र निराशा छाएको पनि बताएका छन्। उनले आगामी माघसम्ममा
महाधिवेशन गरिसक्ने गरी कार्ययोजना प्रस्तुत गरेका थिए। उनले कार्तिक मसान्तभित्र सदस्यता नवीकरण र मङ्सिर 10 गतेभित्र प्रमाणीकरण गर्न पनि प्रस्ताव गरेका छन्। यस्तै अध्यक्ष नेपालले 2078 भदौ 2 गते एमालेसँग विद्रोह गरी नयाँ पार्टी खोल्नु औचित्यपूर्ण रहेको बताएका थिए। उनले एमाले भन्दा 7वटा बुदाले फरक रहेको बताउँदै अब सिङ्गो पार्टी पंक्ति महाधिवेशनमा लाग्नुपर्ने बताएका थिए। नेपालको राजनैतिक प्रतिवेदनमा भनिएको छ, हामी 62-63 को शान्तिपूर्ण जनक्रान्ति मार्फत सामन्ती राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना भएपछि नेपाली जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भएको मान्दछौँ भने एमाले यो मान्दैन। हामी वर्तमान नेपाली समाज आधारभूत रूपमा पुँजीवादी चरित्रको छ भन्छौँ भने एमाले यो मान्दैन। हामी अब हुने नेपाली क्रान्तिलाई समाजवादी क्रान्ति भन्छौँ भने एमाले यो मान्दैन। हामी मार्क्सवाद लेनिनवादलाई मात्र मार्गदर्शक सिद्धान्त मान्छौँ भने एमाले जनताको बहुदलीय जनवादलाई समेत मार्गदर्शक सिद्धान्त मान्दछ। माधव नेपाल अगाडि भन्छन्, हामी समाजवादी क्रान्तिको कार्यक्रम अँगालेर अगाडि बढ्ने भन्छौँ भने एमाले यो मान्दैन। हामी समाजवादी कार्यदिशा अँगाल्ने भन्छौँ भने एमाले यो मान्दैन। हामी प्रतिगामी पुनरुत्थानवादी तत्त्वका विरुद्ध प्रहार केन्द्रित गर्ने भन्छौँ, एमाले त्यस्ता तत्त्वसँग सहकार्य गर्न चाहन्छ। यस्तै माधव नेपालले संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभा सबै त्रिशंकु बनेका कारण सरकारको स्थिरतामा प्रश्न उठिरहेको अवस्था रहेको पनि औल्याएका छन्। प्रतिनिधि सभा खिचडी प्रकृतिको रहेको उनको ठहर छ। गणतन्त्रवादी र गणतन्त्र विरोधी, परिवर्तनकारी र प्रतिगमनकारी, अग्रगामी र यथास्थितिवादी, संघीयता पक्षधर र संघीयता विरोधी, धर्मनिरपेक्षतावादी र धर्म सापेक्षतावादी बीच अनेक प्रकारले द्वन्द्व चलिरहेको नेपालले औल्याएका छन्। नेपालले वर्तमान गठबन्धनलाई बलियो बनाउन र राजनीतिक अस्थिरतालाई रोक्न समाजवादी मोर्चाले मद्दत गर्ने पनि बताएका छन्। समाजवादी मोर्चाका कारण पार्टी कमजोर नहुने नेपालले दावी गरेका छन्। यस्तै नेपालले गठबन्धन दीर्घकालीन नभई कार्यगत एकता मात्रै भएको पनि बताएका छन्। यद्यपि तत्काल वर्तमान राजनैतिक परिस्थिति र गठबन्धन बदलिने र एकीकृत समाजवादी गठबन्धनबाट बाहिर निस्कने अवस्था नभएको पनि नेपालले बताएका छन्। जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता अझै बाँकी रहेको नेपालले औल्याएका छन्। यद्यपि जबज समाजवादी क्रान्तिको मार्गदर्शक सिद्धान्त नभई मार्क्सवाद लेनिनवाद भएको उनले स्पष्ट पारेका छन्। जबजले केवल राज्य सत्ताको मात्र होइन, कम्युनिस्ट आन्दोलन र पार्टीको लोकतान्त्रिकरणको मान्यता पनि राखेको छ। साथै प्रतिस्पर्धा र पहल कदमीद्वारा श्रेष्ठता एवं अगुवाई हासिल गर्ने मान्यता पनि जबजले राखेको छ। यी सन्दर्भमा जबजको सान्दर्भिकता छ। तथापि जबज समाजवादी क्रान्तिको मार्गदर्शक सिद्धान्त भने होइन। समाजवादी क्रान्तिको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। यसमा हाम्रो पार्टी प्रष्ट छ, उनले भनेका छन्। जबजमा सामन्तवाद विरुद्ध अगाडि सारिएका राजनीतिक माग, नारा र मूल्य मान्यता संविधानमा भएको, तर जबजले अगाडि सारेका आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका कार्यक्रम व्यवहारमा लागू भइ नसकेको नेपालले बताएका छन्। एकीकृत समाजवादी भित्र वैचारिक मत भिन्नता पनि देखिएको छ। अध्यक्ष माधव नेपालले प्रतिवेदन प्रस्तुत गर्दै जनताको बहुदलीय जनवादको सान्दर्भिकता नसकेको बताएका थिए। उनले जबज समाजवादी क्रान्तिको मार्गदर्शक सिद्धान्त बन्न नसके पनि औचित्य रहेको बताएका हुन्। तर सम्मानित नेता झलनाथ खनालले भने जबज कालातीत भइसकेको बताउँदै वैज्ञानिक समाजवादी कार्यदिशा अघि सार्नुपर्ने विचार राखेका हुन्। दुई नेताबीचको यो मतभिन्नतासँगै माधव नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन, खास गरी त्यसमा भू राजनीतिका बारेमा उल्लेख गरेका सन्दर्भहरूबारे तपाईका टिप्पणी के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।